नमस्ते म डाक्टर जीवत शाह भेटनरी फिजिसियन अथर तथा उत्प्रेरक आज म यहाँहरूलाई चाहिँ पशु चिकित्सा क्षेत्र किन चाहिँ समृद्ध हुन सकेन त्यो सम्बन्धी एउटा चाहिँ केस स्टडी लिएर आएको छु वास्तवमा के हो भने नि पशु चिकित्सा क्षेत्रमा समृद्ध नहुनको धेरै कारण हुन्छ र त्यो एउटा सिद्धान्त थियो सर्भाइभल अफ द फिटेस्ट आखिर त्यो क्षेत्रमा त्यो मात्रै बाँच्न सक्थ्यो जसको चाहिँ हातमा पावर हुन्थ्यो बिना पावरको चाहिँ अफिसहरूमा जुन छ नि कसैको कन्ट्रिब्युसन हुँदैन हुँदैनथ्यो राम्रोसित किनभने जसी जङ्गलमा तपाईँले हेर्न सक्नुहुन्छ हात्तीको भयो सबै जो पावर छ त्यो मात्रै सर्भाइभ हुन सक्थ्यो त्यसैले अफिसहरूमा पनि जुन छ नि जसको हातमा पावर हुन्थ्यो त्यो मात्रै चाहिँ सर्भाइभ सक्थ्यो बाँकीलाई जुन छ नि त्यति राम्रोसित चाहिँ डेभलपमेन्ट हुन सके थिएन यो चाहिँ जरायहरू भयो हरिणहरू भयो यी निमुखाहरू थिए अफिसमा तिनजनाको पावर हुन्थ्यो हाकिम एकाउन्टेन्ट र जुन छ नि स्टोर किपर उसको हातमा मात्र चाहिँ पावर हुन्थ्यो जसले चाहिँ अफिसलाई उसले मात्र चलाउने गर्थे र त्यो एउटा माध्यम थियो कि हाकिम भएपछि मात्र पैसा कमाउन सकिन्छ चाहे जिल्ला पशु सेवा कार्यालयका हाकिम होस् या चाहे क्षेत्रीय निर्देशक हो या डाइरेक्टर होस् सबमा के थियो भने नि त्यो पैसा कमाउने मात्रै नै एउटा उद्देश्य थियो सरकारी गाडीहरूलाई पनि दुरुपयोग मात्रै हुन्थ्यो किनभने ऊ त्यो गाडीलाई जसो निजी रूपमा चाहिँ प्रयोग गर्ने गर्थे त्यो सरकारी गाडीलाई चाहिँ बढी म्याक्सिमम् दुरुपयोग हुन्थ्यो यहाँसम्म कि क्वार्टरहरू भयो हाकिमको चाहिँ रुत्वा नै अलग बेग्लै हुन्थ्यो किनभने जुन हाकिम हुन्थे त्यसको वर्चस्व हुन्थ्यो उसको हातमा बजेट हुन्थ्यो जसले गर्दाखेरि जुन छ नि पशु सेवा कार्यालय यहाँसम कि कृषि लाई कसरी डेवलपमेंट करने भोज थे अब हाकिम भैप जो उसको कंट्रिब्यूसन जो पशु चिकित्सा को क्षेत्र में जीरो कहींप हो ज्ञानी तो उसमें कौशल थियो डिग्री थियो तर के सर्भाइवर अफ द फिटेस्ट जो डारबिन को सिद्धांत हो सर्वे सर्वे मानर चाहिए बेटरी फिल्डलाई राम्रो गर्छु भन्ने चाहिँ सोचमै थिएन त्यसपछि आयो ले मार्क थियो त्यसमा के भने नि कोपरेट एन्ड ग्रो यसको फाइदा उसले के भने नि मेडिकल फिल्ड लियो मेडिकल फिल्डमा के गर्यो भने हाकिमपना चाहिँ भएन बजेट मात्रै चलाउने भएन यिनीहरूले के गर्यो त आफ्नो फिल्डलाई जुन छ नि प्याथोलोजिस्ट एनाटोमिस्ट यो सबै किसिमको चाहिँ जुन छ नि कोपरेट रूपमा काम गर्न थाल्यो तिनीहरू चाहिँ फिजिसियन पैला चाहअपरिट एंड ग्रो को सिद्धांत इन लिया भेटनरी में के भो त केवल जो सर्वाइवल और फिटनेस उसे अपना हकम आदि जमाने मात्र आज को भेटनेरियन हम मे भू मैं तपाईँ यो चाहिँ बिलिभ सिस्टम जुन छ नि तपाईँको अहिले पनि हाकिम हुने निर्देशक हुने डाइरेक्टर भएर मात्र पैसा कमाउँछु त्यसलाई तपाईँहरूले चाहिँ चेन्ज गरिदिनुहोस् तपाईँ खुब मेहनत गर्नु अहिले संसार बद्लिसकेको छ तपाईँसित गाडी हुन्छ उसले जति कमाउँथ्यो नि पहिलाको हाकिमले त्योभन्दा फाइभ टाइम्स तपाईँले बडी चाहिँ क्लिनिकल प्र्याक्टिसमा कमाउन सक्नुहुन्छ अहिलेको जुन छ नि संसार चाहिँ टेक्नोलोजीको संसार छ तपाईँ संसारभरिको चाहिँ बुक पढ्न सक्नुहुन्छ जुन स्टुडेन्टलाई पाँच तपाईँले पाँच वर्ष जुन बिताउनु छ त्यो बेकारमा जान्छ ब्रुस लिप्टनको एउटा किताब छ द बायोलोजी अफ बिलिफ तपाईँलाई म रिकमेन्ड गर्छु त्यो पढ्नुहोस् अनि हेर्नु यो दुनियाँ तपाईँको भेटनरी फिल्ड चेन्ज हुनलाई केही समय नै लाग्दैन थ्याङ्क यू